मतावत उतार भरो मचू का करता हो बुद्धि छेल पर वो बात दीजू तेर का उमर आज तमाल भन्न चाहन्छु तपाईहरुको माथिका केन्द्रीय नेताहरुले आफ्नो परिपाटी आफ्नो विचार आफ्नो प्रवृत्ति आफ्नो सोच र आफ्नो भावनालाई कार्यकर्ताको बीचमा राखुन कार्यकर्ता छन् भनेपछि आज तपाईहरु हुनुहुन्छ कार्यकर्ता छैनन् भनेपछि तपाईहरुको कुनै केही भ्यालु छैन यो म आज यो मञ्चमा तपाईहरुलाई भन्न चाहन्छु त्यसकारण तपाईहरुले यो सोचलाई बदल्नु तपाईहरुले भन्नु होला कि कार्यकर्ताले कोन पर्नु कार्यकर्ताले के कोन पर्नु कार्यकर्ताले सुवर बनि नेपाली कांग्रेसमा आफ्नो बलिदान दिएको कार्यकर्ता पनि हुन्छ जय नेपाल म असगर अली तेली जानकी गाउँपालिका वडा नम्बर 6 म प्रदेश अधिवेशन प्रतिनिधि सर्वप्रथम म आदरणीय सबै धेरै भाड मैले पनि हुन्छ कसै कसै खुट्टा काट्ने अनुशासनहीन भइरहेको छ र हामीले के हो भने हाम्रो आदरणीय नेता स्वर्गीय सुशील कोइरालाजीको आज 8 औं स्मृति दिवसमा उहाँले उहाँको जीवनीकालमा उहाँको इतिहास हामी सबैले अनिवार्य रूपमा पढ्नुपर्ने हुन्छ र उहाँले कस्तो कठिन कार्यमा पनि पार्टीलाई कसरी जोगाउनुभयो कसरी सङ्घर्ष गर्नुभयो यो उहाँको मेरो व्यक्तिगत पर्वबाट आज भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु र हामीले मैले के सोचेको छु भने नेपाली काङ्ग्रेसमा अब यो जो संसदीय दलको नेता छ नि यो संसदबाट होइन पार्टीको तल्लो निकायबाट पनि चुनिएको भए पार्टीमा केही गति हिँड्थ्यो कि भन्ने मेरो पूर्ण सर्वनामजीले पनि दिन चाहन्छु मेरो एउटा सानो मात्रै विचार छ हामीले नेपाली काङ्ग्रेसलाई मजबुत बनाउनु पर्छ ओडादेखि नै तल्लो तहदेखि नै माथिल्लो तहदेखि नै भन्ने हामीले गर्दै आएका छौँ होइन यसरी विचार गोष्ठीहरू कार्यक्रमहरू हस्तवा हलमा होटलमा चाहिँ हामीले गरिराखेका हुन्छौँ तर तल्लो स्तरबाट मजबुत गराउनको लागि त तल्लो लेभल चाहिँ पदाधिकारीहरूलाई हाम्रो क्षमता अभिवृद्धि कार्यक्रम चाहिँ राख्नुपर्छ जस्तो मलाई लाग्छ त्यो अहिले अधिवेशन भएको यत्र महिना बितिसक्यो यत्रो वर्ष बितिसक्यो तर पनि अहिलेसम्म पार्टीको सचिवहरूलाई तह तब्कामा विभिन्न तह तब्कामा हुनुहुन्छ सचिवहरू सहसचिवहरू उहाँहरूलाई अहिलेसम्म किन तालिमको व्यवस्था गरिएको छैन त्यो सम्बन्धी मैले जिज्ञासा राख्न चाहेँ र छिटोभन्दा छिटो यसलाई समाधान गरिदिनु र हार्दिक कोइराला हाम्रो संविधान पिता जोको स्मृतिमा यो बोल्न पाउने अवसर पाएको छु र यसमा के देख्छु भने मैले नेपाली काङ्ग्रेस भनेको एकदम विशाल पार्टी र नेपालको हरेक तह तत्तामा काम गर्न सक्ने पार्टी भएको हुँदाहुँदा पनि हामीले एजेन्डाहरू जनताको लिन नसकेको हो या नेतृत्व पङ्क्तिहरूले यिनी कामहरू गर्न नसकेको हो त्यसैले जनतामा एकदम वितृष्णा आइरहेको छ यो जनताको वितृष्णालाई अब नेतृत्व पङ्क्तिहरूले एकदम गहिरिएर अध्ययन गरेर यो मञ्चमा र एक ठाउँमा बसेर मात्र हुँदैन वडा वडामा घर घरमा पुगेर नेपाली काङ्ग्रेस किन यसरीकन मान्छेहरू नेपाली काङ्ग्रेसका मान्छे पिछा पढेका छन् भन्ने कुराहरूलाई सबैसँग जिज्ञासा बुझेर वास्तविक कुरा बुझेर यो जनताको अहिलेको म्यान्डेटहरू लिनु पऱ्यो किनभने जनता अरू पार्टीले लिन सक्छन् हाम्रो पार्टीले किन लिन सक्दैन जस्तै छ हिन्दू धर्म हिन्दू धर्म हामी नमान्ने को छ ठिक छ कुनैलाई असर पऱ्यो भने तिनी कुराहरूलाई पनि समेट्नु पऱ्यो अहिलेको गरिब जनताहरू किन पिर्सिरहेका छन् यहाँ नेपालगञ्ज मात्र समयलाई मध्यनजर गर्दै एक घन्टा हामीले कार्यक्रम हिलो सुरु भइसकेको छ र हामीसँग एकदमै महत्त्वपूर्ण नेताजीहरू हुनुहुन्छ उहाँलाई पनि आज हामीले यो कार्यक्रममा वक्ताको रूपमा समेट्न सकेका छैनौँ र म विशेष गरी हाम्रा पार्टीका नेता पूर्व मन्त्री महाधिवेशन प्रतिनिधि सुरेन्द्र हमालजीलाई म धन्यवाद पनि दिन चाहन्छु वक्ताहरू धेरै हुनुहुन्छ केन्द्रबाट नेताजीहरू आउनुभएको छ मेरो नाम चाहिँ समावेश बोल्नेमा नराख्नु भन्नुभएको छ तथा प्रदेशका सभापति आदरणीय अमर सिंह पुनजी लगायत मञ्चमा आसीन सम्पूर्ण मेरा अग्रज नेताजीहरू पर्छ भन्ने लाग्छ मलाई किनभने उहाँले देशको प्रधानमन्त्री भए तापनि उहाँको गृह जिल्ला बाँकी हो आफ्नो स्मृति दिवस पुग्दा खेरसम्म पनि हामीले उहाँको लागि सम्झना योग्य केही कार्य गरेका छैनौँ कि जस्तो महसुस मलाई लागेको छ आगामी दिन उहाँलाई सधैँ सम्झनको लागि केही योजना ल्याओस् र यसमा सहयोग गर्नका लागि हामी जिल्ला कार्य समिति
परदेशका मान्यजीहरु संघका र सबै तहहरु तपाईहरु जनप्रतिनिधिहरुले पनि यसमा सहयोग गर्ने छन् भनि म पनि यसमा प्रतिबद्ध छु भन्ने कुरा यहाँ व्यक्त गर्न चाहन्छु र यस कार्यक्रम सँगसँगै आज हाम्रो नेपाली कांग्रेसका केन्द्रीय सदस्य केशव बुढाथोकीज्यूको निधन भएको हुनाले जुन समुदाय सभा कांग्रेसको यो जुन कार्यक्रमहरु स्थगित भएको छ उहाँप्रति पनि हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु म एक दुईवटा कुरा मात्र राख्न चाहन्छु साथीहरु सुशील दालाई सम्झिँदै गर्दाखेर हामी नेपाली कांग्रेस र लोकतन्त्रप्रति आस्थावान साथीहरूले के सम्झनु पर्छ भने सुशील दाईलाई संविधान सभा पिता भन्दै गर्दा उहाँले जुन संविधान दिएर जानु भएको छ त्यो संविधानलाई अक्षरशः पालना गर्ने र त्यसलाई कार्यान्वयन गर्ने जिम्मेवारी दायित्व हाम्रो हो नेपाली कांग्रेसमा आबद्ध लोकतन्त्रप्रति आबद्ध साथीहरूको हो त्यसकारणले संविधानले दिएको दुईटा कुरा मात्रै म याद राख्छु संविधानले दिएको नेपालको संरचना अनुसार तीन तहको सरकार छ यसलाई हाम्रै नेपाली कांग्रेसका साथीभाइहरूले कसरी यसलाई चाहिँ के रे दिगो बनाउने यसलाई संस्थागत गर्ने भन्ने कुराहरु यसलाई कार्यान्वयन गर्ने भन्ने कुराहरुमा धेरै ठाउँहरुमा यो अब परदेश खारेज गर्नुपर्छ यो नारायण प्रसाद गौडेलज्यू यस कार्यक्रमका प्रमुख अतिथि संविधान सभा अतिथि आदरणीय दाइ नेपाली कांग्रेसका नेता पूर्व सभापति किसमान श्रेष्ठज्यू नेपाली कांग्रेसका नेता संविधान सभा सदस्य लुम्बिनी प्रदेश कार्य समितिका लुम्बिनी प्रदेशका कार्य समिति सल्लाहकार लुम्बिनी प्रदेशका मान्य सदस्य भाषा कुर्मीज्यू अन्य मान्य साथीहरु र यस कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय साथीहरु यहाँ आउनुभएका सबै मान्य जन सबैमा पत्रकार साथीहरु सबैमा लुम्बिनी प्रदेश र मेरो तर्फबाट सबैलाई जय नेपाल आज सर्दै नेता साधकी नेता तपसी नेता त्यागी नेता सुशील कोइरालाको आठौं स्मृति दिवसका दिन उहाँप्रति एकदम भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु लुम्बिनी प्रदेश कांग्रेस र मेरो तर्फबाट उहाँलाई श्रद्धा सुमनका साथ उहाँलाई सम्झिन चाहन्छु हामी कता कता केमा अलमलेका छौँ राजनीतिप्रति हामी कसरी हामी आफूले आफूलाई केन्द्रबिन्दु राखेर धेरै कुरा गर्न सक्ने सिङ्गो देशका लागि सिङ्गो मुलुकका लागि सिङ्गो समाजका लागि केही कुरा गरौँ पार्टीका लागि केही कुरा गरौँ भने कसैलाई इच्छा शक्ति जाएन त्यसप्रति कुनै खालको कहीँ कतै पनि सहभागिता म पनि केही गर्न यो समाजमा केही गर्नुपर्छ भन्ने भावना आत्मैदेखि नआउन र मौका पर्यो भने फेरि त्यही हामी नै फेरि ठुला ठुला गफ दिन चाहिँ हामी सबै छौँ त्यस कारण सबै साथीहरूप्रति वास्तवमा यो बाँकी काङ्ग्रेसले आज आठौँ स्मृति एउटा यस्तो नेता सायद लाग्छ कृष्णप्रसाद भट्टराई र सुशील कोइराला यो देशमा यतिकै सादगी यतिकै त्यागी यस्तो सादगी जीवन बिताएका नेताका लाई उहाँको स्मृति सभा मनाउँदै गर्दा उहाँको सम्झनामा कार्यक्रम गर्दै गर्दा देशभरिका साथीहरू त्यसरी सहभागी हुनुपर्ने हो अझ बाँकेवासी नेपालगञ्जवासीहरू त झन् सबै सहभागी हुनु पर्थ्यो खै किन के कारण या त सुशील कोइरालालाई हामीले एकदम मिनिमाइज रूपमा हो यहाँ हुनुहुन्थ्यो हामीलाई के गर्नुभयो भन्ने कनि मनोभावना हो कि अथवा हामी राजनीतिप्रति नै कता कता अझ के गर्नु छ र भनेर हामी पछि पर्नलाई राजनीतिप्रति चासै नभएर हो के कारण हो यो चाहिँ सोध्नुपर्ने विषयवस्तु बनेको छ म यो कार्यक्रममा सहभागी हुँदै गर्दा हिजो मात्रै अस्ति मात्रै यो हाम्रो समुदाय सङ्घ काङ्ग्रेस त्यसपछि नेपाली काङ्ग्रेसको महामन्त्री गगन कुमार थापाजीले
लुम्बिनी प्रदेशको संवाद यात्रा भनेर कार्यक्रम तय थियो त्यसकारण अरु कार्यक्रम छोडेर हामी त्यही कार्यक्रममा थियौ आदरणीय नेता नेपाली ज्ञान केन्द्र सदस्य कुमार बुरा थोकी ज्यू को देहान्त भयो वहाँप्रति पनि हार्दिक श्रद्धाञ्जलि संवेदना व्यक्त गर्न चाहन्छु र त्यसपछि केशव कुमार बुरा थोकी त्यसपछि हाम्रो कार्यक्रम शेड्युल बीचमा कार्यक्रम हामी त्यही कार्यक्रम बनाएको थियौँ अरू कार्यक्रम नभएको कारणले गर्दा अति बिचमा खाली भएको कारणले गर्दा बाँकेतिर जाउँ भनेर त्यही कार्यक्रमका आएका साथीहरूसँग यता बाँके बर्दियातिर यसो साथीभाइसँग भेटौँ भनेर यतातिर आउँदै गर्दा हिजो मात्रै यो कार्यक्रम छ भनेर सभापतिज्यू सचिवज्यू उपसभापतिज्यूले भनेको कारणले गर्दा मलाई पनि लुम्बिनी प्रदेश यदि म उतै भएको भए सायद आफ्नै कार्यालयमा जति भए पनि साथीहरूलाई राखेर श्रद्धाञ्जली सभा कार्यक्रम उहाँलाई सम्झिने काम गरिदिएँ होला म सधैँ गर्छु र यता आएको हुनाले एकदम बाँकी कार्यले यति गरिदिएको छ त्यस कारण त्यसमा सहभागी हुन्छु भनेर मलाई एकदम खुसी साथ यहाँ बसे पनि यो कार्यक्रममा सहभागी बनाइदिनलाई कार्य समितिले यो कार्यक्रम गरिदिएकोमा जिल्लाका सभापति लगायत सबै साथीहरूलाई हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु यहाँ हुनुहुन्छ यति कुरा चाहिँ हामीले सम्झिनुपर्ने जस्तो मैले बुझेको छु हामी यही तरिकाले जाने हो भने हामी कतै जाँदैनौँ पार्टीगत राजनीति एउटा होला हाम्रो टोल समाज हाम्रो गाउँ घर अथवा आफ्नो घर पनि केही सुधार्नलाई त त्यो दृढता चाहियो नि त त्यो एकता चाहियो नि त त्यो सम्भावना त्यो चाहियो नि त त्यस कारण सकारात्मक सोचका साथ हामी अगाडि बढ्नुपर्ने अवस्था छ हामी सकारात्मक सोच पछाडितिर फालेर सबै कुरा नकारात्मक कुरा लिने यो गरेन मलाई पार्टीले के दियो मलाई पार्टीले के पाएँ कहाँ पाएँ के पाएँ भन्ने खालको रूपमा जता कतै गुनासो छ त्यो गुनासोलाई पनि यहाँनिर पनि केही कुरा राख्नुपर्ने देख्छु मैले तपाईँलाई के अरे इन्द्रको सामने स्वर्गको बखान भन्ने खालको कुरा होला यो बाँकीवासीका लागि अझ आदरणीय नेताहरूको लागि शुचिताका बारेमा धेरै कुरा गर्दा इन्द्रको सामने स्वर्गको के बखान गरिरह भन्ने खालको कुरा होला तपाईँहरूले धेरै कुरा भोग्नु भएको छ म केही दिन यस्तो छ नेपाली काङ्ग्रेसमा म जहिले पनि राजनीति क्रियाशील हुँदै गर्दा